असरल परि भूमिया देवी गृहिणीन भगवती होइन यो शिशिरमा भयौँ तस्मा दिएन सन्विधि भयो त्यत्रो बहिण गयो कुर्सा टुक्रा राखौँ त्यहाँ भित्रै भयो त्यत्रो बहिण गयो सबै धुर भारिमान सन्जो देवी रेख सदा भो दिन सन सर बन्धु नाम कुण्डल फुल जल्ले चुण ल मानस सकल दशी कारण ब्राह्मण द्वितीय परादेश ऋषत वाराकल्प परिषदा पर्वतेका देशे धौलागिरी हिमालय निकटे बुद्धना पुण्य क्षेत्र समि भे श्री कृष्ण गण ज्ञान पश्चिम दिबागी यति रे राम सर श्री सूर्य नारायण सीमा हो सीमामा कर्क श्री सूर्य नारायण मीन राशि देव गुरु धनु राशि मकर राशि स्थिति चान्द्रमसी कर्कट राशि स्थिति सकल काम राशि दिन वृद्धि पूर्व प्राप्तिरथम पुत्र पौत्रादि गोमती राजद्वारे लोकसभायाम देशे विदेशे सर्वत्र विजय प्राप्तिरथम प्रातालिका ताप परम दुःख दारिद्र दोषम जन्म कुण्डली गत दुष्णम सन्तन वैश्विक राज हरि ओम सहस्रशिरेखा पुरुष सहस्राक्ष सहस्रपात हाम्रो यो भगवतीको मन्दिर भनेको यो म्याङ्दी जिल्लामा चाहिने सबैभन्दा एउटा ऐतिहासिक एकदम महत्त्वपूर्ण मन्दिर भएको हुनाले हामीले एउटा गुटी संस्थान मार्फत अथवा चाहिने हाम्रो पुरातत्व विभागमा चाहिने हामीले चाहिने पुनर्निर्माण गर्न भनेर हामीले निवेदन गरेअनुसार अहिले बजेट निकासा भएको छ पुरातत्व विभागबाट र अब पुरातत्व विभागबाट चाहिने अब एउटा टेन्डर कल गरिसकिकन चाहिने यहाँ चाहिने निर्माण सुरु गर्ने अवस्थामा आइपुगेको छ र यो एक किसिमले चाहिने यो हामी यो भगवतीको पूजा समितिको एउटा हैसियतबाट म यो पुनर्निर्माणमा चाहिने एउटा पुरातत्व विभाग सरकारले चाहिने यहाँ बजेट राखेकोमा त्यसको लागि म धन्यवाद दिन चाहन्छु र अब कसरी हुन्छ यो टेन्डर ठेकदार ले काम सुरु गर्ने अब छिटो नै सुरु गर्ने अवस्था आइपुगेको छ। आज हामी क्षमा पूजा गर्दैछौँ, क्षमा पूजा गरेर चाहिने एउटा भत्काउने एउटा दिन हामीले एक दुई चारवटा ढुङ्गा थुतेर भत्काउँछौँ र अब दुई चार दिनपछि चाहिने यहाँ काम गर्ने चाहिने कारिगरहरू लिएर ठेकदार आएर काम सुरु गर्नुहुन्छ। हाम्रो जिल्लाकै अत्यन्त ऐतिहासिक र पौराणिक मन्दिरको रूपमा चाहिँ यो राहुकोट मन्दिरलाई मानिन्छ र अब यसको चाहिँ पुरातत्व विभागको चाहिँ आर्थिक सहयोगमा र पुरानो शैलीलाई नबिग्रने गरी यसको चाहिँ पुरानो चाहिँ अवस्थालाई नबिग्रने गरी यो मन्दिरको पुनर्निर्माण कार्य अगाडि बढ्न गइरहेको छ। खास गरेर सिमेन्ट को युज नै नगर्ने र पुरानै खालको चाहिँ शैलीबाट निर्माण गर्ने भन्ने कुरा छ। अब यसमा चाहिँ त्यो सुर्की लगायतका यो पुराना चाहिँ त्यो जडानको लागि बलियो बनाउनको लागि चाहिँ ती चिजहरू प्रयोग गर्ने तर यसमा चाहिँ अरू आधुनिक निर्माण सामग्रीहरू रड सिमेन्ट छड चाहिँ प्रयोग नगर्ने भन्ने छ।
जति पनि हाम्रो चाहिँ धार्मिक स्थलहरू छन् तिनलाई चाहिँ पहिचान गर्ने काम भएको छ। त्यो मध्येमा अहिले चाहिँ हामी पुरातत्व विभागबाट पनि अब धेरै पहल गरेर अहिले चाहिँ पुरातत्व विभागबाट हाम्रो भगवती मन्दिर पुनर्निर्माण हुन गइरहेको छ। अब यसलाई व्यवस्थापन गर्न तारवारदेखि लिएर यसका चाहिँ डिपिआर पनि हामी चाहिँ सुरु गर्दैछौँ। त्यस्तै गरी गत वर्ष हामी चाहिँ नौलीबराको पनि चाहिँ एउटा मन्दिरलाई त्यो मन्दिर पनि अहिले हामीले पुनर्निर्माण गरिसकेका छौँ र त्यस्तै गरी अरू मन्दिरलाई पनि हामी चाहिँ धार्मिक स्थललाई नै प्रमुख बनाएर एउटा चाहिँ पर्यटनलाई चाहिँ आकर्षण गर्ने र आफ्नो धर्मपट्टि चाहिँ अलिकति सबैले चाहिँ आस्था भएको हुनाले यसलाई चाहिँ अझ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराले हामीले यसलाई राम्रो तरिकाले व्यवस्थापन गर्ने चाहिँ एउटा हो बनाएको छ। पौराणिक ऐतिहासिक मन्दिरहरू हुन् जसमा यहाँ हाम्रा धेरै आफ्ना मौलिकताहरू हाम्रा रीतिरिवाजहरू हाम्रा ऐतिहासिक चिजहरू यहाँ चाहिँ छन्। यसले अझ चाहिँ अझै यसलाई राम्रो एउटा आकर्षक बलियो बनाउनलाई यी भवनहरू विगतको तुलनामा अहिले यी विभिन्न कारणले भूकम्प धेरै कारणले चाहिँ जीर्ण बनेका रहेछन्। त्यसलाई चाहिँ सम्बोधन गर्नलाई अहिले सङ्घीय सरकारको पुरातत्व विभागबाट चाहिँ एउटा 85 लाख बराबरको चाहिँ यो रकम परेको रहेछ। जस अनुसार चाहिँ अहिले नयाँ यही मौलिकता नबिग्रिने गरी यो मन्दिरको स्वरूप हाम्रो ऐतिहासिक झल्किने कुरा नबिग्रिने गरी नयाँ तरिकाले चाहिँ यो मन्दिर निर्माण गरिदिँदैछ। जसको लागि चाहिँ अहिले चाहिँ यहाँ स्थानीयहरू स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार सबै देशमा गएकै जाइछ र यसलाई अझै पनि हामीले हाम्रो योलाई चाहिँ राम्रो र व्यवस्थित गर्नलाई चाहिँ अझै कार्यक्रमहरू बनिरहेको जाइछ। यो चाहिँ धार्मिक हिसाबले पर्यटक हिसाबले होइन यो चाहिँ धेरै महत्त्वपूर्ण ठाउँ हो। म्याग्दीको चाहिँ विभिन्न धार्मिक स्थलमध्येमा पुरातत्व विभागमा सूचीकृत भए मध्येको चाहिँ एउटा चाहिँ राखुकोट मन्दिर यो चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण चाहिँ म्याग्दीको चाहिँ एउटा सम्पत्तिको रूपमा हो। यो चाहिँ सबैको क्षेत्रको चाहिँ धार्मिक ठुलो आस्था र विश्वास भएको क्षेत्र हो। यसमा चाहिँ हामी सबैको चाहिँ ध्यान गएको जाइ छ र हामीले आफ्नो ठाउँमा कार्यक्रम पनि गरिरहेका छौँ। यो रहेछ गाउँको टिटिल रहन्छ बल्ल प्रभु जगत प्रभु बलिदानं मासनं च सुराया नृपा प्रणयमाचयन्यं तय चन्दनि च सुगन्धितम्
मान्छे पूजा टर्ने हुन्छ भोलि पाठा यस्तो हो क्या त्यो।